आजको भिडियो सुरु गरौँ। हामीले एल्कोहल च्याप्टर पढिरहेको थियौँ। सो एल्कोहलमा योभन्दा पहिला हामीले त्यसको इन्ट्रोडक्सन, अरू प्रोपर्टिज, अरू प्रिपरेसनको कुराहरू कभर गरिसकेका छौँ। सो लेट्स स्टार्ट विथ द कमन टर्म्स रिलेटेड टु एल्कोहल। सो फर्स्टमा एब्सोल्युट एल्कोहल भनेको के हो? सो एब्सोल्युट एल्कोहल भनेको एब्सोल्युट वार्डै थाहा हुन्छ कि एकदमै हुन्छ नि, फुलफिल लाइक एब्सोल्युट भनेपछि सबै कुरा एक्सेस एमाउन्टमा कम्प्लिट एल्कोहल। सो यसको डेफिनेसन हामीले हेर्न सक्छौँ कि इट इज 100% इथाइल एल्कोहल। हामीले इथाइल एल्कोहललाई एज अ ड्रिङ्केबल अर इडेबल एल्कोहल भन्छौँ। सो इफ इथाइल एल्कोहल 100% छ कुनै पनि कम्पाउन्डमा, देन इट इज कन्सिडर्ड एज absolute alcohol. The next one is rectified spirit. So rectified spirit भनेको हामीले जेनरली इथाइल एल्कोहललाई ड्रिङ्केबल एल्कोहल भन्छौँ। सो इफ त्यसको मात्रा 95.87% of ethyl alcohol is obtained from the fractional distillation of was, it is considered as a rectified spirit. So was के हो भने फर्मेन्टेसनको बेला आउने जुन प्रोडक्ट हो त्यसलाई चाहिँ वास भनिन्छ। अनि त्यहाँबाट फ्र्याक्सनल डिस्टिलेसनको हेल्पले 95.87% अफ इथाइल एल्कोहल अब्टेन गर्न सक्यो भने द्याट इज कन्सिडर्ड एज रेक्टिफाइड स्पिरिट एन्ड इट इज युज फर प्रिपेयर एब्सोल्युट एल्कोहल। अब यहाँ यसलाई हुन्छ 95.87% अफ इथाइल एल्कोहल छ, यसलाई हामीले अझ प्युरिफाई गरेर 100% अर्से एब्सोल्युट एल्कोहल बनाउन सकिन्छ। द नेक्स्ट टर्म इज पावर एल्कोहल। सो पावर एल्कोहल कस्तो हो भने इट इज द मिक्सर of 80% पेट्रोल एन्ड 20% इथाइल एल्कोहल। सो अब यहीबाट थाहा हुन्छ कि इट इज नट फर ड्रिङ्केबल पर्पज। यो चाहिँ पेट्रोल भनेपछि यो चाहिँ ड्रिङ्क गर्न मिलेन। इट क्यान बी युज फर ट्रान्सपोर्टेसन पर्पजेस। सो यसको डेफिनेसन के हो भने 80% पेट्रोल एन्ड प्लस के हो 20% ड्रिङ्केबल एल्कोहल, द्याट इज इथाइल एल्कोहल। सो यो दुइटाको मिक्सर छ भने इट इज कन्सिडर्ड एज पावर एल्कोहल एन्ड इट इज युज टु रन अटोमोबाइल्स। सो हामीले सुनेका छौँ कि एल्कोहलबाट पनि ट्रान्सपोर्टेसनको लागि एज अ फ्युल युज गर्न सकिन्छ। सो द्याट पावर एल्कोहल इज युज इन द्याट सिचुएसन। द नेक्स्ट इज वुड स्पिरिट। सो अब फोर्थ भनेको वुड स्पिरिट। सो यो स्मल सर्ट क्वेसनमा आउन सक्ने कुराहरू हो। सो वाट डु यु मिन बाई रेक्टिफाइड स्पिरिट, वाट डु यु मिन बाई वुड स्पिरिट, और यो चाहिँ हाम्रो एमसिक्यूमा पनि सोध्न सक्छ। यसको कम्पोजिसन दिएको हुन्छ 80% पेट्रोल एन्ड 20% इथाइल एल्कोहल छ भने वाट इज कल्ड। सो त्यति बेला हामीले पावर एल्कोहल भन्न सक्नुपर्छ। नाउ वुड स्पिरिट। सो मिथाइल एल्कोहल इज कल्ड एज वुड स्पिरिट। हामीले इथाइल एल्कोहललाई जेनरली ड्रिङ्केबल एल्कोहल भन्छौँ। सिमिलरली हामीले मिथाइल एल्कोहललाई वुड स्पिरिट भन्छौँ। इट इज अब्टेन्ड बाई द डिस्ट्रक्टिभ डिस्टिलेसन अफ वुड। सो ड्रिङ्किङ मिथानोल कजेस ब्लाइन्डनेस। सो यो चाहिँ ड्रिङ्क गर्नु कुरा आएन। सो इट क्यान कज अ ब्लाइन्डनेस। द नेक्स्ट इज प्रुफ स्पिरिट। सो द नेक्स्ट इज प्रुफ स्पिरिट। सो यो पनि एउटा मिक्सर हो। सो इट इज द मिक्सर अफ एल्कोहल प्लस वाटर in which 57% of ethyl alcohol by volume or 49.3% of ethyl alcohol by weight हुन्छ। So that is considered as
प्रुफ स्पिरिट जसमा एल्कोहल एन्ड जुन वाटर हुन्छ, सो इन वाटर देयर इज 57% बाई भोल्युम एन्ड वेटको कुरा गऱ्यो भने द्याट इज 49.3% बाई वेट। सो त्यो चाहिँ हाम्रो के भनेको प्रुफ स्पिरिट। द नेक्स्ट इज ग्रेन एल्कोहल। नाउ इथाइल एल्कोहल इज सिम्पली नन एज ग्रेन एल्कोहल। सो यो चाहिँ हामीले ड्रिङ्क गर्नको लागि यही युज गरिरहेको हुन्छौँ। सो इट इज युज इन द प्रिपरेसन अफ भेरियस बेभरेजेस बाई युजिङ डिफ्रेन्ट पर्सेन्टेज। सो हामीले पढाएको छ होला कि लाइक डिफ्रेन्ट टाइप्स अफ बेभरेजेस हो कि विस्की, रम, वोडका। सो यो सबैमा डिफ्रेन्ट पर्सेन्टेज अफ एल्कोहलको मात्रा हुन्छ। सो त्यो एल्कोहल भनेको यही ग्रेन एल्कोहल राखिएको हुन्छ। अर्को वाइन। सो यो दिज अल आर द टाइप्स अफ स्ट्रङ ड्रिङ्क्स, यसमा सर्टेन पर्सेन्टेज अफ एल्कोहल हुन्छ। नाउ द नेक्स्ट इज मिथाइलेटेड स्पिरिट और डिनेचर्ड स्पिरिट। सो इथाइल एल्कोहल containing 5 to 10% of methyl alcohol is called methylated spirit। सो यसमा के हुने भयो, जुन इथाइल एन्ड मिथाइल दुईटाको कम्पोजिसन हुने भयो, दुईटाको मिक्सर, जसमध्ये इथाइल एल्कोहलको हाई एमाउन्ट हुन्छ एन्ड एबाउट 5 to 10% अफ मिथाइल एल्कोहल त्यहीभित्र मिक्स गरेर हुन्छ। सो इट इज अनफिट फर ड्रिङ्किङ। मिथाइल एल्कोहल आउने बित्तिकै we never use this for drinking purpose। यो थोरै होस् या धेरै, बट मिथाइल एल्कोहल आउने बित्तिकै हामीले त्यसलाई ड्रिङ्किङ पर्पजको लागि कहिले युज गर्नु हुँदैन। सो वाइड स्पिड डेथ्स ड्यु टु लिक्यर पोइजनिङ अकर मेनली ड्यु टु द प्रेजेन्स अफ मिथाइल एल्कोहल। हामीले बेला बेलामा सुनिरहेको छौँ कि एल्कोहलको प्युरिटी थिएन, इट इज इम्प्योर एल्कोहल। त्यसमा जेनरली यही मिथाइल एल्कोहल मिक्स भएर आएको हुन्छ। मिथाइल एल्कोहल इज पोइजनस टु आवर हेल्थ। सो इट इज कल्ड एज डिनेचर्ड स्पिरिट। यही मिथाइल एल्कोहललाई प्युरिफाई गरेर हटाएर मात्र इथाइल एल्कोहल छ भने द्याट क्यान बी युज फर ड्रिङ्किङ पर्पज। अब यो कमन टर्म्स भइसकेपछि अब स्टार्ट गरौँ त्यसको प्रोपर्टिज अफ एल्कोहल। सो हामीले प्रोपर्टिजमा जेनरली प्रोपर्टिजमा दुईटा कुरा पर्छ। फर्स्ट इज फिजिकल प्रोपर्टिज एन्ड द नेक्स्ट वान इज केमिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिजमा हामीले यसको कलर कस्तो हो, यसको स्मेल कस्तो आउँछ, यसको बोइलिङ पोइन्ट, बोइलिङ टेम्परेचर कति हो, त्यो कुराहरू पढ्नेछ भने केमिकल प्रोपर्टिजमा यसले अरू अर्ग्यानिक कम्पाउन्डहरूसँग रियाक्ट गरेर के कस्तो प्रडक्टहरू दिन्छ त्यो कुरा कभर गर्छौँ। So first is solubility. Since the lower member of alcohol are highly soluble in water, so alcohol are generally highly soluble in water because they can form the intermolecular H bonding। हामीलाई थाहा छ कि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड और कुनै पनि कम्पाउन्डलाई वाटरमा डिजल्भ हुन दे मस्ट फर्म अ इन्टरमोलिकुलर एच बन्ड विथ वाटर। जुन कम्पाउन्डले त्यो बन्ड फर्मेसन गर्न सक्छ दे आर सल्युबल इन वाटर, जुनले सक्दैन दे आर इनसल्युबल। सो द एल्कोहल आर सल्युबल इन वाटर। यो चाहिँ इन्टरमोलिकुलर एच बन्ड हुने भयो। हियर दिस वान इज एल्कोहल, दिस वान इज वाटर, दिस इज अगेन एल्कोहल। यसरी नै रिपिटेडली बसेको हुन्छ। हाउएभर द वाटर सल्युबिलिटी डिक्रिजेज विथ द इन्क्रिज इन सी चेन। अब एल्कोहल छ भने सो यो एल्कोहल हुने भयो। अब यसको नम्बर जति इन्क्रिज भएर आउँछ सीको, लाइक हाई भनौँ न 10C, अर्को 15C, बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ। सो जसरी नम्बर अफ कार्बन एटम बढिरहेको हुन्छ त्यसरी नै त्यसको सल्युबिलिटी डिक्रिज हुँदै जान्छ। सो इट्स सल्युबिलिटी decreases, goes on decreasing, because when the C chain increases the hydrophobic part becomes predominant which retard the rate of formation of H part। so जसरी C number of C atom बढ्दै जान्छ त्यो हाइड्रोफोबिक पार्ट becomes predominant and यसले गर्दाखेरि त्यो फर्मेसन अफ H बन्डमा
it hampers or retard, and ultimately it decreases the solubility of alcohol. The next one is boiling point. So अब boiling point हामीले एज अ कम्पेयर गर्न सक्छौँ कि एल्कोहलको बोइलिङ पोइन्ट अदर रेस्पेक्टिभ अर्ग्यानिक कम्पाउन्डको रेस्पेक्टमा यसको बोइलिङ पोइन्ट हाई छ कि लो छ. सो यहाँ चाहिँ फर्स्टमा अल्काइल हेलाइडसँग कम्पेयर गरौँ. यो मैले अल्काइल हेलाइड च्याप्टरमा पनि एल्कोहल एन्ड अल्काइल हेलाइडको कम्पेरिजन गरेर भनेको थिएँ बोइलिङ पोइन्ट. सो त्यसमा यो भनेको थियो कि अल्काइल हेलाइडको boiling point is less than alcohol. Why? Because it forms the intermolecular H bond. Intermolecular H bond बनाउँछ वाटरसँग. That's why alkyl halide are less boiling point and alcohol have more boiling point. So यही कुरा यहाँ फेरि छ. Alcohol having a higher boiling point than the corresponding alkyl halide because alcohol molecules are associated each other by a intermolecular H bonding which is not possible in alkyl halide. So त्यही एउटै रिजन हो कि अल्काइल हेलाइडले इन्टरमोलिकुलर एच बन्ड फर्मेसन गर्न सक्दैन, त्यही भएर त्यसको बोइलिङ पोइन्ट लो हुन्छ. एज सिमिलरली द alcohol can form, that's why its boiling point is high. However, the alcohols have a higher boiling point than ether. अब इथरसँग कम्पेयर, फर्स्टली हामीले एल्कोहललाई हेलाइडसँग कम्पेयर गरेर भनिसक्यौँ कि एल्कोहलको बोइलिङ पोइन्ट हाई हुन्छ. नाउ कम्पेरिजन विथ इथर. सो एल्कोहल हेभ हायर बोइलिङ पोइन्ट देन इथर अल्सो इभन द बोथ कम्पाउन्ड्स आर फङ्सनल आइसोमर्स. हामीले आइसोमेरिजमा पढाएको थियौँ कि ROH छ भने इट क्यान बी चेन्ज इन्टु ओ, यो फर्ममा चेन्ज गर्न सक्छौँ. फर इक्जाम्पल हामीले C2H5OH हेरेको थियौँ. सो इट क्यान बी कल्ड एज CH3O and CH3. So the alcohol and ether are isomers of each other. So this is because alcohol molecules are associated with each other by intermolecular H bond which is not possible in ether. इथरमा यही intermolecular H bond possible छैन, त्यही भएर त्यसको बोइलिङ पोइन्ट कम हुने हो एल्कोहलको कम्पेरिजनमा. सो हेर्न सक्नुहुन्छ कि यो गिभ रिजनमा आयो भने वाइ द एल्कोहल हेभ लोवर बोइलिङ पोइन्ट देन इथर देन एल्काइल हेलाइड. सो सबको मेन रिजन भनेको इन्टरमोलिकुलर एच बन्ड. इन्टरमोलिकुलर एच बन्ड. सो जुन अर्ग्यानिक कम्पाउन्डले इन्टरमोलिकुलर एच बन्ड बनाउन सक्छ वाटरसँग, दे हेभ हायर बोइलिङ पोइन्ट. जसले सक्दैन, दे हेभ लोवर बोइलिङ पोइन्ट. सो इट्स सिम्पल. नाउ however the boiling point of alcohol is lower than the carboxylic acid. Now comparison with carboxylic acid, that is R carboxylic acid को COH. So even though the both compound form intermolecular H bond, यसमा के छ भने एल्कोहलले पनि बनाउँछ इन्टरमोलिकुलर एच बन्ड, कार्बोक्सिलिक एसिडले पनि बनाउँछ इन्टरमोलिकुलर एच बन्ड. सो अब यसमा रिजन के हो भने दुईटा मध्ये कसको बोइलिङ पोइन्ट म्याक्सिमम हुने. दिस इज बिकज द कार्बोक्सिलिक एसिड एक्जिस्ट इन साइक्लिक डाइमर फर्म. यो हेर्न सक्नुहुन्छ, दिस इज साइक्लिक डाइमर फर्म. यो स्ट्रक्चरलाई साइक्लिक डाइमर फर्म भनिन्छ. ड्यू टु द फर्मेसन अफ स्ट्रङ हाइड्रोजन बन्डिङ एज अ रिजल्ट इफेक्टिभ मोलिकुलर मास बिकम्स डबल देन द एक्चुअल मास मोलिकुलर मास. सो यही स्ट्रक्चर पोसिबल छ कार्बोक्सिलिक एसिडमा, यस्तो स्ट्रक्चर पोसिबल छैन इन एल्कोहल. द्याट्स वाइ इट्स बोइलिङ पोइन्ट यो अलिक स्ट्रङ नेचरको भएर यसलाई ब्रेक गर्नलाई हायर टेम्परेचरसम्म पुर्याउन पर्छ. द्याट्स वाइ द कार्बोक्सिलिक एसिड हेभ हायर बोइलिङ पोइन्ट एज कम्पेयर टु एल्कोहल. सो अब तिनवटा कम्पेरिजनमा लेख्नु पऱ्यो भने वी क्यान से कार्बोक्सिलिक एसिड को मैक्सिमम हुन्छ, देन आफ्टर एल्कोहल, एन्ड यो भन्दा थोरै भनेको अल्काइल हेलाइड, एन्ड नेक्स्ट इज इथर. यो दुईटैको एल्कोहल भन्दा कम हुन्छ. सो यो आउने अर्डर अफ अर्डर. नेक्स्ट
चाहिँ हाम्रो फिजिकल प्रोपर्टिजको कुरा भयो। अब केमिकल प्रोपर्टिज। सो केमिकल प्रोपर्टिजमा हामीले पहिला त एल्कोहलको बन्ड नेचर कस्तो हो त्यो हेरौँ। सो सिन्स हियर COH आर द थ्री मेजर एटम, यसमा के हुन्छ भने हाइड्रोजन एन्ड कार्बन have partially positive charge and oxygen acquire partially negative charge. That's why we can say this as polar OH bond between these. OH को बिचमा एउटा पोजिटिभ एउटा नेगेटिभ, द्याट्स वाइ वी क्यान से यसको पोलहरू देखिएर इट इज सेड एज पोलार OH बन्ड एन्ड बिट्विन द C and O there is also a partial positive and partial negative. That's why they are also called as polar CO bond. So alcohol मा हामीले दुई टाइप्स को बन्ड हेर्न सक्छौँ, एउटा OH बिच एन्ड अर्को भनेको CO बिच। सो जेनरली हामीले रिएक्सनमा इम्पोर्टेन्ट यो दिज आर द इम्पोर्टेन्ट केमिकल रिएक्सन अफ एल्कोहल। फर्स्टली द रिएक्सन इन्भल्भिङ द क्लिभेज OH बन्ड। सो OH बन्डले जति बेला रिएक्सनमा एक्सनमा आउँछ भने त्यो बेला हामीले रिएक्सन इन्भल्भिङ OH बन्ड। नेक्स्ट भनेको रिएक्सन इन्भल्भिङ क्लिभेज अफ CO बन्ड, जति बेला CO बन्ड एक्सनमा आउँछ भने यो द्याट कम अन्डर दिस point. And the next is reaction involving both alkyl and hydroxyl group, that is alkyl भनेको R and hydroxyl भनेको OH। जति बेला यो एन्ड यो दुईटै आउँछ भने that is considered as ROH bond. Now start with, so these three are the types of chemical reaction followed in alcohol. So let's start with first. So you say first reaction involving cleavage of OH bond. इसमा first acidic nature. Alcohol react with active metals like sodium, magnesium, aluminum, etc. and involve hydrogen which indicate their acidic character. So अब एल्कोहललाई हामीले एक्टिभ मेटलहरूसँग रियाक्ट गरायो भने त्यसले आफ्नो एसिडिक नेचर देखाएर रियाक्सनमा पार्ट लिन्छ। सो त्यसको मेकानिजम हेरौँ। सो यो चाहिँ ROS, यो चाहिँ हाम्रो एल्कोहल हुने भयो एन्ड कुनै एउटा एक्टिभ मेटल एनएसँग रियाक्ट गरायो भने इट गिभ्स हेयर H, यो पहिले भन्दै भने हेयर OH बन्डले एक्सनमा आउने हो। सो हेयर H गेट रिप्लेस्ड एन्ड Na गेट अट्याच विथ द O, so it gives RONA, so that is caused at sodium alkoxide and hydrogen gas आउने हो। So यो चाहिँ general reaction for the alcohol and sodium metal. For example, ethyl alcohol is here given. Ethyl alcohol plus sodium, it gives sodium ethoxide plus hydrogen gas. Here alcohol releases hydrogen of OH group as proton H plus, so it behaves as an acid. यहाँबाट के आउने हो भने यो रिएक्सनलाई ROH plus Na आएर RONA फर्मेसन भयो। एट द सेम टाइम दिस HA रिप्लेस भएर H प्लस आउने भयो। सो H प्लस आयन आउनाले गर्दा हामीले यसलाई एसिडिक भन्न सक्छौँ। However, it is weaker acid than water and neutral to litmus paper. So these acids are weak in nature. Now, acidity of any compound can be explained on the basis of these three bonds. First one is polarity of OH bond. Next is stability of their anion, and the next one is polarity. So यो दुईटा रिजन यो त यही भइसक्यो। सो यो दुईटा रिजनले हामीले एक्सप्लेन गर्न सक्छौँ कि एसिडिटी अफ एनी कम्पाउन्ड। फर्स्ट इज पोलारिटी अफ OH बन्ड, सो OH बन्ड बिचको पोलारिटी, एन्ड द नेक्स्ट इज स्टेबिलिटी अफ देयर anion. So let's start the polarity of OH bond. So greater the polarity of OH bond, greater will be the acidity. So OH bond जुन OH बिचको जुन बन्ड छ, that is O and H, यो बिचमा जति हाई पोल हुन्छ नि, लाइक इट इज पार्शियली नेगेटिभ, इट इज पार्शियली पोजिटिभ, यो पोल जति नै स्ट्रङ हुन्छ त्यति नै एसिडिटी त्यति नै हाई छ भन्न सकिन्छ।
अर्को भनेको इन एल्कोहल इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप मेक्स ओएच बन्ड लेस पोलर। यो ओएचसँग त यहाँ आर अट्याच भएर आएको हुन्छ, सो यसले गर्दाखेरि यो ओएच बन्डलाई हल्का विक बनाइदिएको हुन्छ यसको पोललाई, किनभने यसले पनि पार्सियल पोजिटिभ चार्ज एक्वायर गराएको हुन्छ एन्ड हेयर पार्सियल नेगेटिभ एन्ड पार्सियल पोजिटिभ। सो यो दुईटालाई अर्को एउटा कम्पाउन्ड एड भएर यसको पोलर नेचर छ नि त्यो हल्का घटाइदिएको हुन्छ। सिन्स द ओएच बन्ड इन एल्कोहल इज लेस पोलर देन द वाटर, वाटरमा के छ भने HOH, सो अरूको हाइड्रोजन मात्र, अरूको नै कार्बन कि अरूको नै ठुलो कम्पाउन्ड नआएर यसको पोलारिटीमा यसले असर पार्दैन एन्ड इट इज मोर एसिडिक देन वाटर। सो यहाँ हेर्न सक्नुहुन्छ हियर OH बिचको बन्ड इज लेस पोलर, द्याट्स वाइ इट इज लेस एसिडिक। यहाँ चाहिँ OH बन्ड इज मोर पोलर एन्ड इट इज मोर एसिडिक। द नेक्स्ट पोइन्ट to know about the acidity of alcohol is stability of their anion. So greater the stability of anion, greater will be the acidity of corresponding compound। अब anion जुन छ त्यो कतिको स्टेबल छ, if they are highly stable then they are considered as highly acidic in nature। In alkoxide ion, electron releasing alkyl group makes it less stable by intensifying the negative charge। यो नेगेटिभ चार्ज लाई अझ इन्टेन्सिफाई गरिदिन्छ इन अल्कोक्साइड आयन, द्याट्स वाइ दे आर लेस स्टेबल। सिन्स द अल्कोक्साइड आयन इज लेस स्टेबल देन हाइड्रोक्साइड आयन, एल्कोहल इज लेस एसिडिक। जुन आउने छ नि यो हाइड्रोजन गएपछि यो यति भनेको अल्कोक्साइड हो खासमा। सो यो लेस स्टेबल हुन्छ एज कम्पेयर टु वाटरमा, एच हटाइदियो भने आउने भनेको OH। So this is more stable as compared to alkoxide। So यही reason हो कि so alkoxide is more stable, sorry, so here the OH is in hydroxide ion is more stable than the alkoxide, that's why the water is more acidic than alcohol। you एक्सप्लेन आउन सक्छ कि वाइ एल्कोहल आर लेस एसिडिक देन वाटर। सो हामीले दुईवटा पोइन्टलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो। फर्स्ट द पोलरको कुरा, पोलारिटी अफ OH एन्ड द नेक्स्ट इज स्टेबिलिटी अफ एन आयन। सो यो दुईटा कुरा लेख्न सक्यो भने वी क्यान एक्सप्लेन वाइ द एल्कोहल्स आर लेस एसिडिक देन वाटर। नोट when the number of electrons donating alkyl group on OH group bonded carbon increases, polarity of OH bond decreases and finally acidity decreases। so हेर्न सक्नुहुन्छ, so where water is highly acidic, मिथाइल इथाइल यो सँगसँगै इफ जति डिग्री बढाउँदै गएको छौ त्यति नै एल्कोहलको एसिडिटी पनि घटेर जान्छ। रिभर्स भन्न सकिन्छ, for 1 degree is more acidic than 2 degree than 3 degree। यो चाहिँ मात्र एल्कोहलको कम्पेरिजन गर्यो भने।